सर्प और डंक। दुई घर हुँदै टोल टोल छिर्दैछ र बिस्तारै कोलाहल मचिएको छ चारैतर्फ। सन्तरास छाएको छ सारा गाउँमा। एक दुई घर हुँदै टोल टोल छिर्दैछ बिस्तारै कोलाहल मचिएको छ चारैतर्फ। सन्तरास छाएको छ सारा गाउँमा। भुख्या चाले त पहिले नै भन्थ्यो, गाउँमा आज सर्प पसेको देखे। तर त्यति बेला न अरू कसैले देख्यो, न बिचरा भुख्याचाको कसैले सुन्यो। गाउँमा आज हिँड्न मिल्ने बाटो छैन, न त कतै बस्न मिल्ने चौतारा बाँकी छ। टुसुक्क पसेको सर्पको आज जताततै गुड देखिन थालेको छ। देख्दैछ भुख्या छ सक्नेहरू झोला बोकेर हिँडेको, अनि कोही गाई निचोर्दै सर्पलाई दुध दिइरहेको। भुख्या छ चिच्याउँछ, सारा गुडमा आगो जस्तो जस्तो सारा गुडमा आगो। तर आफ्नै घरमा नि मान्दैन कोही आगो लगाउन। सर्पदंशले आजै छ आज हरेक जन घायल बन्दैछ बिस्तारै सारा गाउँ। कैयन त मरिसके, अनि बिमारी से सरिसके, ओखतीको पर्खाइमा आत्तिन्छन्। जेठा वैद्य चिन्तित छन्, नसकिने हो कि भने सबलाई बचाउन। पालै पालो घाइते दुख्दै आउँदैछ भुख्या छ। यस्तैमा एक दिन वैदिकै लास दो बाटोमा भेटियो। त्राहिमाम त्राहिमाम गाउने बिच अन्यल चुलियो। त्राहिमाम त्राहिमाम पिन बजाउँदै झुल्किन्छ गाउँमा एक दिन नौलो अनुहार। सँगसँगै देखियो सर्प धंशको ओखतीको विज्ञापन। पाचा गरियो सबलाई ओखतीको, अनि भगाइने भइयो सबै सर्प। चिच्यायो भुख्या छ फेरि, यो सब यसैको काम हो, यो सब यसैको काम हो, यो सब नाटक हो यसको। तर घाइतेको आहतको अगाडि उसको चिच्याहटले पारेको देखिन केही फरक। सशङ्कित गाउँलेको लामै लाइन लाग्छ। अब बाँचिने भइयो कि सायद। र यसपछि बितेको यन रात र दिन सारा सर्व गोठबाट महलको कोठीमा सरे, अनि अझै हरेक दिन कोही न कोही घाइते बन्छ सर्वधंशबाट। लाइन अझै लामै लाग्छ। र यतिकैमा त्यही लाइनमा देखिन्छ एक दिन मुख्या छ पनि हताश हारेको बेलामा। तर हार्न पनि कहाँ सजिलो छ र क्रान्ति अझै बाँकी छ, अझै बाँकी छ।